टेलिभिजन हामीले जसरी खुलामञ्च बचाओ अभियान भनेर सुरु गर्यौँ यसको सबैभन्दा ठुलो सहयोगी भूमिका तपाईँ पत्रकार साथीहरूले गरिदिनु भएको छ जसरी पत्रकार महोदयहरूले सञ्चार माध्यममा ठुलो स्थान लिएर यसलाई महत्त्वपूर्ण स्थान दिएर अगाडि बढाइदिनु भएको छ त्यसैको सफलता स्वरूप आज बिहान बिहान प्रहरदेखि नै त्यहाँ अनैतिक रूपमा निर्माण भएको सम्पूर्ण टहराहरू भत्काइएको छ र यसै यो एक चरणको ठुलो उपलब्धिको रूपमा हामीले लिएको छौँ यथापि त्यहाँ अझै धेरै भौतिक निर्माणहरू अधिकार जसरी पुनर्गरिकन बनाएकोहरू पनि छ त्यसको लागि हामी अझ फेरि हामी यसमा डिस्कस गर्दछौँ आज जसरी त्यहाँ भएको केही पसलहरू भत्काइए ती भत्काउने क्रममा केही व्यापारी साथीहरूको क्षति पनि भएको छ ती क्षतिप्रति हामी खेद प्रकट गर्दछौँ तर उहाँहरूले आफूले जसरी जहाँ जो निकायमा चाहिँ उहाँले पैसा बुझाउनु भयो भन्नुभएको छ त्यो पैसा बुझाउनु भएको सप्रमाण चाहिँ प्रहरीमा उजुरी गर्नुभयो भने उहाँहरूले पाउनुपर्ने क्षतिपूर्तिको लागि पनि हामीले चाहिँ त्यसको लागि हामी पहल गर्नेछौँ तर उहाँले ठगिनु भएको छ भन्ने हामीलाई आभास भएको छ अब यसै क्रममा आफ्नो केही भनाइहरू राख्दिनँ भने हाम्रो वडाध्यक्षज्यूलाई आफ्नो भनाइहरू राख्दिन अनुरोध गर्दछु मण्डलहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु किनभने तपाईँहरूको मिडियाले जुन किसिमको चाहिँ नि मतलब यो माफियाहरूको चाहिँ नि भण्डाफोर गरेर चाहिँ नि मतलब आज चाहिँ हामीले चाहिँ यो माफियाहरूले बनाएको सदरहरू चाहिँ हामीले भत्काउनु भत्काउनु चाहिँ नि मतलब योजना बनाए र त्यो मेरो विचारमा यो अझ चाहिँ नि माफियाहरूको चर्कियो जस्तो लाग्छ किनभने सर्वप्रथम त मतलब त्यो महानगरपालिकाभित्र जुन जुनले चाहिँ यो सदर बनाउनु दिएको थियो त्यसलाई पनि कारवाही हुनुपर्छ र हामीले चाहिँ यो भत्कायो भन्नेमा त्यसमा सन्तोष हुनु चाहिँ मतलब भन्दा पनि अब फेरि हामीले अर्को युद्ध के लड्नुपर्छ भने यो सदर बनाउने दिने मतलब महानगरपालिकाका कर्मचारी रेखाको हुन् तिनीहरूलाई चाहिँ त्यो सब कारण खोजेर सब चाहिँ प्रमाणित खोजेर उहाँहरूलाई चाहिँ कालो मौसम गर्ने चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सोच हो र हामी अहिले सन्तोष हुनुपर्ने आवश्यकता छैन जुन माफियाहरूले बनाएको त्यो हुँदैन भत्काइदियो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु अर्को कुरो त्यहाँ अहिले चाहिँ मतलब यो बनाउन दिने को हो कुन कुन मतलब त्यो अफिसले बना कुन चाहिँ मतलब विभागले बनाउने दियो कुन विभागमा को कोले चाहिँ मतलब यसमा चाहिँ मतलब हात राखेको छ उहाँहरूकोलाई चाहिँ पर्दाफास गर्नुपर्छ र त्यसको लागि म फेरि चाहिँ मतलब यो होराजीको नाताले म चाहिँ दिनौँ चाहिँ मतलब यो कसले बनाउनु दिएको हो भन्ने चाहिँ मतलब त्यो प्रमाण चाहिँ जुटाउने चाहिँ प्रयास गर्दछु धन्यवाद नमस्ते म गणपति लाल श्रेष्ठ सम्पदा बचाउ अभियान सङ्घर्ष समितिबाट र अब ऐतिहासिक कालखण्डको एउटा जनताले राज्य र सरकारलाई ध्यानाकर्षण गराउनको लागि आफ्नो जनभावना पोख्ने ऐतिहासिक थलो जुन खुल्ला मञ्च छ नामै खुल्ला मञ्च र खुल्ला रहनुपर्छ भन्ने हिसाबमै हाम्रो अभियान केही समय अगाडि जसरी जुट्यो र जुन जनदबाबपछि राज्य सरकार आज संवेदनशील भएर जनभावनाको कदर गर्दै आज जुन किसिमले तत्कालीन अवस्थामा अतिक्रमित भएको खुल्ला मञ्चलाई आज बन्द भएको जुन हाम्रो माहौल थियो र माफिया तन्त्रले जसरी जडा गाडिरहेको थियो हामीले माफिया तन्त्र भनेर गाली गर्दै गर्दाखेरि माफिया तन्त्रको ठेकेदार चाहिँ को हो भन्ने कुरा अब खोज्न जरुरी छ जस्तो लाग्छ किन भन्दाखेरि सम्बन्धित निकायहरूमा अहिले हामीले हिजोको जस्तो कर्मचारी तन्त्रको अवस्था होइन अब जनप्रतिनिधि आइसकेको अवस्था हो जनप्रतिनिधि अब सचेत संवेदनशील पनि रहनुपर्छ भने जनताको आँखा र जनप्रतिनिधिको आँखा भने अब एउटै हुनुपर्छ जस्तो लाग्छ जनताले सञ्चार माध्यमले सामाजिक सञ्जालमा जसरी चाहिँ यो सम्बन्धी विरोधका कुराहरू जसरी आए र यहाँ भएका अतिक्रमित पसलहरूको बारेमा जसरी चाहिँ आवाजहरू बुलन्द गरेर उठाए त्यो अनुसार जनप्रतिनिधिहरू पनि जसरी अब 28 वटाका वडा अध्यक्षज्यू जसरी एक्टिभली अगाडि बढ्नुभयो त्यसै गरी मेयर उपमेयरज्यू पनि मिलेर यसमा चाहिँ तत्कालै जुन गरेको सम्झौता अनुसार त्यहाँ त दिने भनेको प्रतीक्षालय शौचालय पब्लिकको लागि भनेर दिएको छ भने त्योभन्दा बाहेकका 52 वटा जति सत्र जसरी निकाल्यो त्यो तत्काल एक्सन लिएर चाहिँ गर्नुपर्ने अवस्था थियो तर उहाँहरू एकअर्कामा जसरी प्रत्यारोप
आरोप प्रत्यारोप गरेर अगाडि बढ्नुभयो त्यो दुःख लाग्दो कुरा हो किनभने हामी जनताको लागि उहाँहरू समान रूपमा जनप्रतिनिधि एउटा अभिभावक हो र हामीले उहाँहरूलाई ध्यानाकर्षण गर्नको लागि पनि उपमेयरज्यू लगायत मेयरज्यूलाई पनि गरायौँ र उहाँहरूले पनि प्रयास चाहिँ नगर्नु भएको होइन प्रयास गर्नुभयो तर ढिला गर्नुभयो आज तपाईँलाई केही मान्छेहरू पीडित भएको छ दुःख लाग्दो कुरा त्यो पनि हो तर के भन्दाखेरि उहाँहरूसँग कुनै पनि कागजी बिना सलामी भनेर जसरी चाहिँ तपाईँलाई माफियाको उसमा ठगिनु भएको छ उहाँहरूको आक्रोश अघि देखिन पनि सकिन्थ्यो त्यो ठाउँमा र हामी सबैले पनि उहाँहरूलाई चाहिँ त्यही हो कि प्रमाणको आधारमा सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालयमा उहाँहरूले यदि त्यहाँ गएर किटानी जारी दिनुभयो भने कारवाहीको उहाँहरूले वचन पनि दिनुभएको छ जसरी आज तपाईँलाई प्रधानमन्त्री कार्यालयबाटै तपाईँलाई निर्देशन भएर आज शनिबारको दिन तपाईँलाई चाहिँ तत्कालीन त्यस्तो अवस्थामा पनि आज खुल्ला मञ्चको अतिक्रमण हटाउनको लागि नेपाल सरकारले उदाहरणीय कार्य पनि गरेको छ र आज खुल्ला मञ्चमा जसरी तपाईँलाई राज्यले आएर जनताको दबाबपछि जुन ध्यानाकर्षण भएर अगाडि बढेको छ यस्तै यो एउटा सन्देश पनि हो र माफियाको लागि एउटा चाहिँ सबक पनि हो जस्तो लाग्छ त्यो कारणले गर्दा अब हामी सबै सचेत भएर हाम्रो खुल्ला ठाउँ ऐतिहासिक सम्पदाहरू अब हामीले जोगाउनुपर्छ भन्ने सन्देश पनि यसले दिन चाहेको छ त्यसै कारण अब हामी सबैले आफ्नो ठाउँबाट आफ्नो हाम्रो अस्तित्व हाम्रो स्वाभिमान हाम्रो देशको राष्ट्रिय गहना भनेर हामी गौरव गर्छौँ यही कुराहरू नै यही कुराहरूले हामी धनी हो पैसाले धनी गरिब हुँदैन हाम्रो देशको यही अस्तित्वले गर्दा हामी धनी हो त्यही कारण अब हामीले भोलिको पुस्ताको लागि यस्ता चिजहरू हामीले संरक्षण गर्नुपर्छ र देशले पनि सम्झनुपर्छ 2072 सालमा जसरी हामी खुल्ला ठाउँको कमी भएर यही खुल्ला मञ्चमा आएर चाहिँ हामी बस्यौँ भूकम्प पश्चात आज यो ठाउँ टुक्रा टुक्रा किता नै माफियाको हातमा परेको छ भने जनप्रतिनिधिहरूले अब आँखा खोल्नुपर्छ जनताको आँखा र जनप्रतिनिधिको आँखा चाहिँ एउटै हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो धन्यवाद सर्वप्रथम म तपाईँ पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन किसिमबाट तपाईँहरूले समयमै एउटा सूचना सम्प्रेषण गरेर होइन जुन दबाब दिनुभयो जुन राज्यको चौथो अङ्गले गर्नुपर्ने दायित्व निर्वाह गर्नुभयो त्यसको लागि धन्यवाद र धन्यवाद दिन चाहन्छु स्वतः स्फूर्त आउनुभएका जुन नेपाली जनताहरू जसले आफ्नो सम्पदा ठाउँको माया गरेर आउनुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद महानगरपालिकालाई पनि दिनुपर्छ किनभने उहाँहरूले आज समयमै एउटा जुन सम्भावित मुठभेड थियो किनभने उहाँहरूले हामीले दिएको अल्टिमेटभित्र पनि त्यो नभत्काउनु भएको भए हामी मुठभेडमै जान तयार थियौँ हामी लड्न झुक्न त्यहाँ तयार थियौँ त्योसम्म जानु नपर्ने गरेर उहाँहरूले समयमै भत्काइदिनु भएकोमा महानगरपालिकालाई पनि धन्यवाद र यो बन्यो भत्क्यो अब सकियो होइन किनभने यो बनाउने यसमा संलग्नलाई अवकट भएरसम्म उभाएर दोषीलाई कानुनी कारवाही कडाभन्दा कारवाही गर्न पनि तपाईँ पत्रकार साथीहरूको अझ काम थपिएको छ कि ताकि भोलिका दिनमा यस्ता खुला ठाउँहरू हाम्रा सार्वजनिक ठाउँहरू अतिक्रमित नहोस् कसैले पनि दुरुपयोग नहोस् र त्यहाँ कसैलाई पनि यदि मार्ग परेको छ त्यो मार्गको क्षतिपूर्तिसम्मको लागि पनि तपाईँहरूले पहल गरिदिनुपर्छ र दोषीहरूलाई कडाभन्दा कडा कारवाहीको लागि पत्रकार साथीहरू तपाईँ राज्यको चौथो अङ्गले आगामी दिनमा पनि साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु हस् धन्यवाद ड्यासमा उपस्थित पूर्व रक्षा मन्त्री तथा माननीय भीमसेन दासी अभियान विभिन्न अभियानका अभियानकर्ताहरू 28 वडा अध्यक्ष तथा यो खुल्ला मञ्च संरक्षण सङ्घर्ष समितिका अध्यक्ष सुसन वैद्यदी यो उपलब्धि होइन यो त हाम्रो समाजमा भइरहेको धेरैवटा कुराहरूमध्येको एउटा देखेको मात्र कुरा हो कुन तरिकाले चाहिँ सार्वजनिक सम्पत्तिहरू सम्पदाहरू खोला नाला प्राकृतिक स्रोत साधनहरू दोहन भइरहेछ भन्ने कुराको आज एउटा चरितार्थ मात्र हो यो आन्दोलनमा सरिक हुने सर्वसाधारणदेखि लिएर विभिन्न चिन्ता व्यक्त गर्ने साथीहरू सबैलाई चाहिँ म यही मञ्चबाट सलाम पनि गर्न चाहन्छु सार्वजनिक सम्पत्तिको महत्त्व भने कस्तो हुँदो रहेछ भन्दा कसैले मलाई लुट्यो भने म मात्र लुटिन्छु कसैले मेरो घरलाई लुट्यो भने मेरो परिवार मात्र लुटिन्छ तर सार्वजनिक सम्पत्ति सम्पदाहरू लुट्यो भने चाहिँ 3 करोड नेपाली नै लुटिन्छ नेपालको पहिचान लुटिन्छ नेपालको अस्तित्व लुटिन्छ त्यसले गर्दाखेरि अब यो कडाइका साथ हामी किन पनि अगाडि बढ्नुपर्छ भन्दा यसलाई चाहिँ राज्य इतिहास भविष्य र वर्तमान विरुद्धको अपराधको हिसाबले हामीले लान सक्नुपर्छ यो अभियानले आजको दिन यो उपलब्धि हासिल गर्नको लागि म एकदम ठुलो धन्यवाद चाहिँ हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि दिन्छु किन भन्दाखेरि मलाई देश विदेशका साथीहरूले एकैबद्धताको फोनहरू गर्नु भएको छ मेसेजहरू गर्नु भएको छ उहाँहरूले यसको जानकारी कहाँबाट पाउनु भन्दा तपाईँहरूकै विभिन्न सञ्चार माध्यमबाट पाउनु भएको छ आज अघि भर्खरै मैले
यस बचाओ अभियानका संयोजक श्री सुषम वैद्य, सम्पदा बचाओ संरक्षण संघर्ष समितिका गणपतलाल जी सम्म कुरा आएछ। यसलाई हामीले यही रोक्नु हुँदैन, यसलाई हामीले जित मान्नु हुन्न। यो सानो उपलब्धि हो, धेरै जान पर्छ, यो टिप अफ आइसबर्ग मात्र हो। यो क्रममा मैले यो सानो छिटो बोलाएको आन्दोलनमा मैले गरेको चाहिँ मलाई एउटा खुसी के पनि लाग्यो भन्दा यसमा धेरै दलका साथीहरू पनि आबद्ध थिए, विशेष गरी मान्य भीमसेन दासजीले चाहिँ दलभन्दा माथि उठेर काम गर्न सक्नुभयो। अब दल दलको कुरा नगरौँ, अब देश डुब्न लाग्यो, अब यो बात त्यो बात भनेर झगडा गर्ने मेरो पार्टीको मान्छेले बोल्यो भने ऊ चाहिँ माथि जान्छ, यसलाई नेता बनाउने पार्टीबाट हामी सबै बाहिर आउनुपर्छ, सबैले नेपालको हितमा काम गर्नुपर्छ। बरु बहस गरौँ, कुनै चित्त नबुझेको एजेन्डाहरूमा बसेर हामी यो कोठामा बसेर बहस हो, यहाँबाट आएको सहमतिमा हामी सबैले बोकेर जाउँ। आज देशमा सबैभन्दा ठुलो समस्या के छ, यो देश कसैलाई पनि आफ्नो लाग्दैन, न थारूलाई आफ्नो लाग्छ, न मधेसीलाई आफ्नो लाग्छ, न काठमाडौँवासीलाई आफ्नो लाग्छ। यो देशले आफ्नो अपटप्त हरेक दिन गुमाइरहेछ, र यो अभियान एउटा कोसे ढुङ्गा पनि हो, जुनमा चाहिँ यसमा हामीले के साबित गर्यौँ भन्दा यो सडकले सरकारलाई स्थापित गर्न सक्छ भने यो सरकार यो सडकले सदनलाई सरकारलाई ढाल्न पनि सक्छ। त्यसले गर्दा म्यान्डेट दिएको कामहरू चाहिँ गर्न पऱ्यो, र यसलाई ढालेकोले मात्र होइन, म अझ तपाईँहरूलाई स्पष्ट गरेर के कुरा पनि भन्न चाहन्छु, मेरो घाँटी अलिक सुकेकोमा म तपाईँहरूसँग क्षमा माग्छु। यो अस्तिको आन्दोलन चाहिँ नाराबाजीले नै सुक्यो हो, तर खुसीको कुरा के भन्दा घाँटी निको हुनुभन्दा अगाडि सडक चाहिँ ढलिसक्यो, यो चाहिँ खुसीको कुरा हो। म के पनि निवेदन गर्न चाहन्छु भन्दाखेरि अब हामीले यसलाई कारवाहीको हिसाबमा त्यो भत्काएको उपलब्धि होइन, त्यहाँ जसलाई चाहिँ ठगी भएका छन् 15-15 लाख रुपियाँसम्म ल्याएको छ एउटा सटरको बिना कागज गरेर, म यही मञ्चबाट के पनि आह्वान गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले केही गरी विधिगत हिसाबमा आफू ठगी परेको भन्ने सम्बन्धित निकायमा जारी गर्नु भने वा उहाँहरूको त्यो रकमहरू वसुल गर्नको लागि हामी पहल गर्न हामी पनि तयार छौँ। किन भन्दा हामी काठमाडौँवासीहरू आफ्नो न्याय खोजाएर अरूलाई अन्याय गर्दैनौँ हामी, त्यसले गर्दा उहाँहरू ठगिनु भएको चिज पनि एउटा संवेदनशील कुरा हो। तर यो के नजिरले स्थापित हुनु पऱ्यो भन्दा अर्को पालिदेखि भूमाफियाहरूले जस्तो काम गर्दाखेरि चाहिँ जनता जागेर फेरि घरमै आएर निलिसकेको पैसा पनि हात छिराएर चाहिँ निकाल्न सक्छ भन्ने चाहिँ स्थापित हुनु पऱ्यो। म यति भन्दै यो सानो उपलब्धि किन भन्दा हजारौँ कोषको यात्रा पनि एक पाइलाबाटै सुरु हुन्छ, यो हाम्रो एक पाइला भएको छ। म यही मञ्चबाट सङ्घर्ष समितिका साथीहरू, सेफ नेपाल भ्यालीका साथीहरू, राजारामजी, गणपतिजीहरूलाई के पनि निवेदन गर्छु भन्दा अब अर्को के त बालुवाटारको पनि त कुरा छ नि, मर्जन बिजनेसको कम्प्लेक्सको पनि त कुराहरू आइरहेछ, सम्पदा ढुङ्गे धाराको लालकुचा निकालेका छन्, यो त देख्यो गऱ्यो, तर यो भनेर अब हामी अर्कोमा चुप्लाएर बस्यो भने त्यो सबै मेटेर जान्छ। बुङ्गमतीको कुरा छ, खोकनाको कुराहरू पनि छ, अब यसमा पनि ध्यान दिएर एकबद्ध भएर अगाडि जानलाई म निवेदन र आह्वान पनि गर्छु। धन्यवाद।